दमकको ठाउँहरू भिजिट गरेर देखाउनेछु। जस्तै दमकको आकाशी पुलतिर जानेछु, दमकको चोक देखाउनेछु, दमकको सपिङ मलमा गएर देखाउनेछु, दमकको बस पार्कतिर घुमेर देखाउनेछु। म अहिले इटरी आइपुगेको छु। इटरीको ट्राफिकको लाइनमा पर्खेर बसिरहेछु। यसपालि म पूर्वतिर घुम्न जाँदैछु। इटरीबाट म पूर्वतर्फ लाग्नेछु। दमकको सिमानामा म आइपुगेँ। हेलो, नमस्ते शिवारो। म यतिखेर झापा जिल्ला दमक नगरपालिकामा छु। दमकको ठाउँहरू भिजिट गर्नेछु। आजको ब्लग हुनेछ दमक बजार भिजिट। यो भिडियो अन्तसम्म हेरिदिनु होला। दमकलाई सुन्दर, सफा र रमाइलो ठाउँ देखिन्छ। यहाँबाट पूर्वपट्टि हेर्दा पनि राम्रो दृश्य देखिँदो रहेछ। गोल्डन गेट सुन कलरको र हेर्दा एकदम राम्रो लाग्यो। यहाँबाट म उता बस स्टेसनतिर गएँ। दमकको बस पार्क पनि निकै ठुलो रहेछ। हेर्दाखेरि सानो जस्तो लाग्यो, भित्र पसेर घुम्दाखेरि त निकै ठुलो पनि लाग्यो। सबै कुराको फेसिलिटी रहेछ, सपिङ गर्ने ठाउँ पनि त्यही रहेछ र टिकट काउन्टर चाहिँ यता बेग्लै राखिदिएको रहेछ। सफा सुग्घर पनि थियो, मान्छेहरूको एकदम भिड थियो। दमकको बस स्टेसन पनि राम्रो ठाउँ रहेछ। दमकको बस स्टेसन घुमिसकेर म
दमकको शपिङ मल गोरखामा यहाँ भित्र बसेर हेरे गोर्खा डिपार्टमेन्टभित्र चाहिँ बस्यो तर सामान मात्रै हेऱ्यो बसेर भिडियो त्यति बनाइनँ त्यति राम्रो देखिनँ मैले यहाँबाट म बाहिर निस्केँ अब यहाँबाट उता घुम्दै घुम्दै पावनन्द चोकतिर जाने त्यहाँबाट भयो भने दमकको फन पार्कमा पनि जानु पऱ्यो भनेको पावनन्द चोक कहाँबाट जान्छ होला यहाँ यताबाट जान्छ कहाँबाट छिर्नु पऱ्यो उयो यो अगाडि सिद्ध पढेर अनि बेलडाङ्गी रोड जाँदा पनि हुन्छ हजुर माथि गएर राइट लिएर भनेपछि त यहाँबाट अझ उता पो जानुपर्छ त्यो छिरेर पनि पर्दैन पर्दैन यो यही बाटो जानु न यही छेउको बाटो यो सबैको बाटो होइन बेलडाङ्गी रोडको बाटो हुन्छ अन्तखेरि त्यो ऊ पनि दमकको त्यो फोन पार्क पनि त्यही हो फोन पार्क त अझै माथि पर्छ अझै निकै टाढो छ त्यहाँदेखि भगनन्द चोक जाने बाटो रहेछ त्यो बाटो पछ्याउँदै सिधा भगनन्द चोकमा आइपुग्यो यो चाहिँ कुन चोक हो ए भगनन्द छ भगनन्द चोक गिलासको पचास रुपियाँ एक गिलास बनाएर दिनु नि यता यो चाहिँ कहाँबाट आउँछ दमकबाट हो सिधै राम्रै हुन्छ होला नि होइन त्यो अर्को चाहिँ उहाँहरूले बनाउँछ त्यस्तो खालको त हुँदैन होला नि अब एकछिन उखु खाएर बस्नु पऱ्यो गर्मी एकदम गर्मी रहेछ दमकमा चोकमा अलिअलि केही कामहरू पनि गर्दो रहेछ एकदम बिजी रहेछ यो चाहिँ चारै दिशा जाने बाटो रहेछ